नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। नेपाल खेलकुद महासंघ स्वास्थ्य विभाग सचिव अम्बिका प्रसाद थापामाथि दुर्व्यवहार भएको भन्दै जिल्ला प्रशासन कार्यालय झापामा ज्ञापन पत्र बुझाइएको छ। दमक प्रहरीका प्रमुख डीएसपी दिलीप राजगिरीले थापामाथि धम्कीपूर्ण भाषा र दुर्व्यवहार गरेको भन्दै नेपाल खेलकुद महासंघ जिल्ला कमिटी झापा र राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी झापाले अनुसन्धान र कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारी छविराज रिजाल तथा झापा प्रहरी प्रमुख विश्वमणि पोखरेललाई बुधबार ज्ञापन पत्र बुझाएका हुन्। साउन 1 गते बेलुका 8 बजे नेपाल खेलकुद महासंघ स्वास्थ्य विभाग सचिव अम्बिका प्रसाद थापा माथि दमक प्रहरीका प्रमुख डीएसपी दिलीप राजगिरीले धम्कीपूर्ण भाषा र दुर्व्यवहार गरेको विषयप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। ज्ञापन पत्रमा भनिएको छ, प्रहरीले चेकिङका नाममा अन्य सर्वसाधारणलाई पनि अनावश्यक रूपमा बल प्रयोग गरी शान्ति सुरक्षा कायम गर्नुको सट्टा प्रहरीबाटै भिडलाई उत्तेजित पार्ने गैर कानुनी हरकत गरिएकोले उक्त कार्यप्रति छानबिन अनुसन्धान गरी कानुनी कारबाहीको माग समेत गरिएको छ। खेलकुद महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष रामकुमार थापालाई अनावश्यक धम्की दिएर राजनीतिक आस्थाका आधारमा फरक व्यवहार गरिएको जनाइएको छ। नेपाली चलचित्र माइकल अधिकारीको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरिएको हो। गोपीकृष्ण मुभिजको प्रस्तुतिमा बनेको फिल्म माइकल अधिकारीमा सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य अभिनय रहेको छ। निरक पौडेल निर्माता रहने गरी उद्धव पौडेलले फिल्म निर्माण गरेका हुन्। कार्यक्रममा बोल्दै नायक सौगात मल्लले फिल्म राम्रो भएको बताए। उनले आफ्ना दुवै फिल्म राधा र माइकल अधिकारी एकैपटक आउन लागेकोमा दुःख लागेको भए पनि दुवै फिल्म राम्रो रहेको बताए। सृष्टि र सौगात सँगै हुँदा एकअर्काको कुरा किन हुँदैन भन्ने रङ्गपत्रकारको प्रश्नमा उनले सृष्टि र आफू सँगै बस्ने भएकाले कुरा नगरेको प्रतिक्रिया दिए। त्यस्तै नायिका श्रेष्ठले फिल्ममा आमा बन्दाको अनुभवले धेरै कुरा सिकाएको बताइन्। उनले फिल्मकै अभिनयले वास्तविक माया आमाको नै हुने रहेछ भन्ने यथार्थता प्रस्तुत गरेको बताइन्। फिल्ममा नायिका श्रेष्ठ गर्भवती महिलाको अभिनयमा छिन्। माइकल अधिकारीमा आर्थिक अभाव भएपछि कोख भाडामा दिने महिलाको भूमिकामा उनलाई देख्न सकिन्छ। बाजुरामा आर्थिक वर्ष 2078-79 मा 7 स्थानीय तहको 45 करोड बजेट फ्रिज भएको छ। पोस्ट तथा लेखा नियन्त्रण कार्यालय बाजुराका अनुसार बाजुराबाट चालु तथा पुँजीगत दुवैतर्फ 45 करोड 66,21,981 रुपैयाँ फिर्ता भएको हो। जगन्नाथ गाउँपालिका र बुढीनन्दा नगरपालिका बाहेक स्थानीय तहको पूर्ण विवरण आउन बाँकी रहेकाले फ्रिज भएको रकम 60 करोडको हाराहारीमा हुने अनुमान गरिएको छ। वास्तविक भूकम्पका लाभग्राही भन्दा गैर लाभग्राही लाभान्वित भएको पर्वतको फलेवास नगरपालिका 3 शङ्कर पोखरीका भूकम्प पीडितहरूले बताएका छन्। लाभग्राहीको सूचीमा परेकाहरूले पनि वडाका कर्मचारीलाई खुसी बनाएर मात्रै भूकम्पको भुक्तानी पाउने गरेको बताएका हुन्। भूकम्पबाट कुनै पनि क्षति नपुगेकाहरू लाभग्राहीको सूचीमा परेको तर भूकम्पका कारण घरबार गुमेकाहरू लाभग्राही नबनेको पीडितहरूले बताएका हुन्। वास्तविक पीडितहरूले जनप्रतिनिधि र कर्मचारीहरूका कारण गुनासो सुनवाईमा समेत आफूहरू नसमेटिएको बताएका छन्। विभिन्न कागजात मिलाएको भन्दै कर्मचारीहरूले प्रति लाभग्राही 10 देखि 15,000 सम्म मागेर लिने गरेको गुनासो लाभग्राहीहरूले गरेका छन्। वडाका सहायक कर्मचारीले भूकम्पका घर पाडिदिएको भन्दै पैसा मागेर लगेको लाभग्राही ठुक परिवारको गुनासो छ। 2072 सालमा भूकम्प जाँदा 290 लाभग्राही रहेको शङ्कर पोखरीमा गुनासा सुनवाईको पुनरावेदन पछि थप 350 लाभग्राही थपिएका छन्। अहिले पुराना लाभग्राहीको तेस्रो चरणको भुक्तानी सिफारिस भइरहेको छ भने पुनरावेदन सूचीमा परेकाहरूको सम्झौताको काम भइरहेको छ। डडेलधुराको भित्री मधेस क्षेत्रमा पर्ने परशुराम नगरपालिका स्थित पुनपुरा खोलामा जेसीबीको प्रयोग गर्दै स्थानीय नागरिक नदी तारतराउ गर्दैछन्। मंगलबार साँझदेखि निरन्तर वर्षा भएपछि खोलामा पानीको बहाव बढेको छ। नगरपालिका सदरमुकाम नजिक रहेको पुनपुरा खोलामा स्थानीयहरू नदी तर्न नसकेपछि जेसीबीको सहयोगबाट तारतराउ गरिएको हो। परशुराम नगरपालिका आउने नागरिकहरू खोलामा फसेपछि नगरपालिकाको डोजर लगाएर उद्धार गरिएको परशुराम नगरपालिकाका उपप्रमुख विमला महताले बताए।
बेनी अस्पतालबाट एकैपटक 28 जना करार स्वास्थ्यकर्मी समय सकिँदा जनताले पाउने सेवा प्रवाहमा ढिला सुस्ती भएको छ। कोरोना नियन्त्रण तथा उपचार कोषबाट नियुक्त 34 जना र निक साइमन्डका 4 जना गरी 28 जना स्वास्थ्यकर्मी एकसाथ हटेपछि अस्पतालको सेवा प्रभावित भएको विज्ञप्ति अस्पतालले प्रकाशित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना नियन्त्रण तथा उपचार कोषबाट तलब भत्ता भुक्तानी हुने गरी नियुक्त भएका सबै स्वास्थ्यकर्मीको म्याद असार मसान्तपछि नथप्ने निर्णयपछि बेनी अस्पतालमा कार्यरत हेल्थ असिस्टेन्ट, अहेब, स्टाफ नर्स 13 जना, फार्मेसी सहायक, अनमी, ल्याब टेक्निसियन गरी 34 जना र निक साइमन्ड इन्स्टिट्युट एनएसआई संस्थाले उपलब्ध गराएको एक मेडिकल अफिसर सहित 4 जना हटेपछि सेवा प्रभावित भएको छ। ठूलो संख्यामा नर्सको संख्या बाहिरिँदा छुट्टा-छुट्टै बिरामीहरूको हेरचाह गर्ने सेवा प्रभावित भएको छ भने बच्चा, मेडिकल, सर्जरिकल र प्रसुति लगायतको छुट्टा-छुट्टै वार्डमा सेवा दिन समस्या भएको छ। झापाको दमकमा जुवा खेलाउने र सोही समूहले आफै उक्साउने र महँगो मिटर ब्याजमा पैसा लगानी गरी चेक काट्न लगाएर चेक बााउन्स गर्नुका साथै पैसा असुल्न इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक दिलीप राज गिरीको संरक्षणमा अपहरण तथा कुटपिट समेत गर्ने गरेको पीडितहरूले आरोप लगाएका छन्। सो गिरोहले सुरुमा जति पनि पैसा सापटी दिने र पछि प्रहरी समेतको संलग्नतामा महँगो ब्याज जोडेर चेकमा सही गर्न लगाउने गरेको पाइएको हो। झापा गाउँपालिका 3 सिमलबाडीका 40 वर्षीय युवा अशोक राईलाई गत शनिबार बिहान 4 बजे चेक बााउन्सको मुद्दा लिएर प्रहरी र बााउन्स गराउने समूह नै घरमा पक्राउ गर्न पुगेसँगै उक्त कुरा सार्वजनिक भएको हो। पछिल्लो समय जुवा, तास, मिटर ब्याज, वेश्यावृत्ति, लागु औषध जस्ता घटनामा प्रहरीको नाम जोडिएको तथा महिलामाथि दुर्व्यवहार गर्ने गरेको र नागरिकलाई सुरक्षा प्रदान गर्न प्रहरी चुकेको स्थानीय बताउँछन्। हुलाकी राजमार्ग अन्तर्गत मोरङको काने पोखरी रङ्गेली सडक खण्डको निर्माण कार्य लामो समयदेखि अलपत्र छ। ठेकेदार कम्पनीले 1.5 वर्ष अघि नै काम अधुरै राखेर सडक उद्घाटन गरेपछि कुनै पनि निकायले बाँकी काम पूरा गर्न चासो नदेखाएका हुन्। कालोपत्रे सकिएको भनिएका सडक भ्वाङ परेको अवस्थामा छ। नालीहरू समेत राम्रोसँग निर्माण गरिएको छैन। हालै स्थानीय तहको जनप्रतिनिधिले सडक अनुगमन गर्दै बाँकी काम पूरा गर्न हुलाकी सडक निर्देशनालयको ध्यानाकर्षण गराएका छन्। हुलाकी सडक निर्देशनालयका प्रमुख धर्मेन्द्र झाले भने बाँकी काम पूरा नगरे भुक्तानी रोक्ने चेतावनी दिएका छन्। मोरङको काने पोखरी चोकदेखि रङ्गेली हुँदै भारतीय सीमा पुग्ने करिब 25 किलोमिटर 400 मिटर सडक निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको हो। सिन्धुपाल्चोकको चौतारा सागाचोक गढी नगरपालिका वडा नम्बर 5 चौताराका 250 शिशुलाई पौष्टिक आहार वितरण गरिएको छ। बलियो नेपाल मार्फत लायन्स क्लब अफ काठमाडौँ सिन्धु चौतारा सिटीको समन्वयमा सो सामग्री वितरण गरिएको हो। बलियो नेपालको प्रायोजनमा 6 महिनादेखि 23 महिना उमेर समूहका शिशुलाई ज्ञान लिटो पिठो वितरण गरिएको हो। जन्मेदेखि 2 वर्ष उमेरसम्म बालबालिकाको उचित स्याहार भएमा उनीहरू भविष्यको बलियो शक्ति हुने भएकाले निजी क्षेत्रले पनि यसमा सहकार्य गर्नुपर्छ भन्ने ध्येयका साथ ती सामग्री वितरण गरिएको बलियो नेपालका संयोजक अतुल उपाध्यायले बताए। पर्वतको जलजला गाउँपालिकाले संस्कृतिको रक्षा गर्दै बाजा बजाउनेहरूको जीवनस्तर उकास्न 6 लाख मूल्यको पञ्चबाजा वितरण गरेको छ। गाउँपालिकाको चालु वर्षमा 4वटा वडाका बाजा समूहलाई एक सेट पञ्चबाजाको 1.5 लाख रुपियाँको दरले कुल 6 लाख मूल्यका पञ्चबाजा हस्तान्तरण गरेको हो। गाउँपालिकाको वडा नम्बर 9 बनौ, वडा 8 नागलिवाङ, वडा 7 धाइरिङ र लेखफाँटको बाजा समूहलाई हस्तान्तरण गरिएको हो। प्रशिक्षण लिएर व्यावसायिक रूपमा बाजा बजाउने समूहहरू बजारमा पाइने भए पनि परम्परागत रूपमा मौलिक लयमा बाजा बजाउँदै आएका समूहहरू विभिन्न समस्याका कारण विस्थापित हुँदै गएपछि लक्षित बजेट मार्फत बाजा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष राजु आचार्यले बताए। व्यावसायिक रूपमा वाद्य वादनमा लाग्न र पेशागत सुरक्षाका लागि पनि बाजा उपयोगी हुने गाउँपालिकाले जनाएको छ। सिराहाको कल्याणपुर नगरपालिकाले एक कार्यक्रम गर्दै आर्थिक वर्ष 2079-80 को बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार विकास तथा अन्य सामाजिक विकासमा जोड दिँदै कल्याणपुर नगरपालिकाका नगर प्रमुख रामपुकार शाहले 76 करोड 58 लाखको बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। सिराहा जिल्लाको अन्य स्थानीय तह र विगतको कार्यपालिका भन्दा वर्तमानमा गठित कार्यपालिकाले विभिन्न खाले समस्यालाई सहज तरिकाबाट समाधान गर्दै जनअपेक्षा अनुरूप दैनिक प्रशासनिक तथा विकास निर्माणका कामहरू गरिने नगर प्रमुख शाहले बताए। कल्याणपुर नगरपालिकाले विषयगत कार्यालय अन्तर्गत शिक्षामा 1 करोड, स्वास्थ्यमा 60 लाख,
कृषिमा 75 लाख, पशु विकासमा 15 लाख, महिला तथा बालबालिकामा 5 लाख, न्यायिक समितिमा 27 लाख, विपद व्यवस्थापनमा 75 लाख, धर्म संस्कृति प्रवर्धन तथा संरक्षणमा 15 लाख, खेलकुद कार्यक्रममा 5 लाख बजेट विनियोजन गरिएको सार्वजनिककरण कार्यक्रममा जनाइएको छ। नोभेल कोरोना भाइरस विरुद्धको खोप 12 वर्ष माथिका नागरिकहरू सबैलाई लगाउने व्यवस्था गरिएपछि पछिल्लो समय नेपाल सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाहरूका लागि समेत लगाउने तयारी गरेको छ। 2 चरणमा गरेको उक्त उमेर समूहका बालबालिकाहरूलाई लगाउन लागेको खोप फाइजर बायोन्टेक खोप लगाउन अहिले देशैभरका जिल्लाहरूका स्वास्थ्य सेवा कार्यालयहरूलाई अन्तिम तयारीमा रहन निर्देशन समेत गरेको छ। निकै संवेदनशील मानिने यो उमेर समूहका बालबालिकाहरूलाई लगाइने कोभिड-19 विरुद्धको खोप विश्व मान्यता प्राप्त भएकाले नेपालको औषधि व्यवस्था विभागले समेत अनुमति दिएको छ। खोप लगाउने पूर्व तयारी स्वरूप स्वास्थ्य सेवा कार्यालय हुम्लाले सिमकोटमा आयोजना गरेको कार्यक्रममा प्रस्तुत गरिए अनुसार फाइजर बायोन्टेक खोप के हो भन्ने विषयमा अन्तर्क्रिया सञ्चालन गरिएको छ। समयमा पानी नपरेर रोपाई हुन नसकेपछि वर्षाका किसानले इन्द्र भगवान र ब्रह्म बाबाको पूजा आजा सुरु गरेका छन्। पोखरिया र कालीमाईका किसानहरूले पानी माग्दै पूजा अर्चना गरेका हुन्। महिलाले इन्द्र भगवान र ब्रह्म बाबाको पूजा गर्दा पानी पर्ने मान्यता रहेको छ। पोखरियाको महिला समूहले कालीमाई र पोखरियामा घर घर घुमेर चामल र रकम सङ्कलन गरेर पूजा गरेका हुन्। महिला समूह टोल टोल घुमेर सहयोग सङ्कलन गर्ने कार्यक्रम। पुरुषहरूलाई पानी र हिलो छ्याप्ने चलन छ। पुरुषलाई पानी र हिलो छ्याप्दा पानी पर्ने विश्वास गरिन्छ। लामो समयदेखि पानी नपरेपछि वर्षाका किसान चिन्तामा छन्। पानी नपरेपछि खेतमै बिउ नष्ट हुन थालेको छ। झापाको अर्जुनधारा वडा नम्बर 10 स्थित शीतलचोक क्षेत्रका बालबालिकाहरूले सङ्कलन गरेको फोहोर स्वच्छ समाजका लागि सामाजिक अभियानलाई प्रदान गरेको छ। बालबालिकाले शनिबार सङ्कलन गरेको फोहोर अभियानका संयोजक गणेश ढुङ्गाना तथा वरिष्ठ उपाध्यक्ष शेरबहादुर थापालाई प्रदान गरेका हुन्। अभियानले बजार क्षेत्रभित्रका फोहोर सङ्कलन गरी विपन्न तथा असहायका लागि भवन बनाउने अभियान चलाएको अभियानका वरिष्ठ उपाध्यक्ष शेरबहादुर थापाले बताए। सो क्षेत्रका करिब 50 बालबालिकाले आफ्नो घरबाट निस्कने तथा घर अगाडिको सडकमा फ्याँकिएको फोहोर सङ्कलन गरेर राख्दै आएका छन्। सोही फोहोर अभियानलाई सहयोग पुर्याउन उनीहरूले प्रदान गरेका हुन्। कञ्चनपुरको बेलडाडी गाउँपालिका भित्रका 5वटै ओडाहरूमा एकैसाथ निसा वितरण गरिँदैछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी पूर्जा उपलब्ध गराउन सङ्कलन गरिएका निवेदनहरूको निसा वितरण गर्न लागि हो। नागरिकलाई निसा वितरण गर्न सहज होस् भन्ने उद्देश्यले सबै ओडालाई गाउँपालिकाले निसा उपलब्ध गराइसकेको जानकारी दिएको छ। बेलडाडी गाउँपालिकाका अध्यक्ष हरिशचन्द्र राणाले सबै ओडाले निसा वितरणका लागि समय निर्धारण गरी सूचना प्रकाशन गरिसकेको र सोही अनुसार लाभग्राहीहरूलाई निसा उपलब्ध गराइने जानकारी दिए। बेलडाडी गाउँपालिका भित्र 126 भूमिहीन दलित, 168 भूमिहीन सुकुम्बासी र 4292 अव्यवस्थित बसोबास गरी जम्मा 4586 परिवारलाई निसा वितरण गरिँदैछ। जिल्ला प्रशासन कार्यालय काभ्रेले साउन 1 गतेदेखि कार्यालय समय सुरु हुनुभन्दा पहिले राष्ट्रिय गान गाउने नियमको सुरुवात गरेको छ। कर्मचारीहरूलाई राखेर कार्यालय समय सुरु हुनुभन्दा पहिला राष्ट्रिय गान गाउने नियम सुरुवात गरेको हो। हरेक दिन कार्यालय समय सुरु हुनु पूर्व राष्ट्रिय गान गाएर मात्रै सेवा प्रवाहमा लाग्ने नियम बनाएर अघि बढेको हो। राष्ट्रिय गान गाएर कार्यालयको काम गर्दा कर्मचारीहरूमा राष्ट्रभक्तिको भावना जागोस् र एक किसिमको जागरुकता आउने र समयमै कार्यालय सञ्चालन गर्न सकिने कुराको विकास हुने प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिए। सेवा लिन आउने सेवाग्राहीलाई पनि राष्ट्रिय गानमा सामेल गराई उनीहरूबाट राष्ट्रप्रति भावना जागोस् भन्ने उद्देश्यले सेवा प्रवाहमा अगाडि राष्ट्रिय गान गाउने नियमको सुरुवात गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिए। बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठले आगामी पुष मसान्तसम्म स्वच्छ र नियमित खानेपानी खुवाउने प्रतिबद्धता जनाएका छन्। बागलुङ नगरपालिकाले नयाँ जनप्रतिनिधि आएपछि गरेको पहिलो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीको प्रश्नको जवाफ दिँदै नगरवासीलाई आगामी पुष मसान्तसम्म स्वच्छ र नियमित खानेपानी खुवाउने प्रतिबद्धता जनाए। सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकासँग सम्बन्धित भन्दा पनि सहभागी अधिकांशले नगरको खानेपानीमा भएको समस्या तत्काल समाधान गर्न माग गरेका छन्। उनीहरूले नगरपालिकाको खानेपानीको अभिभावकत्व लिनुपर्ने समेत सुझाव दिएका छन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 बुद्वाङका मेघराज भट्टराई ड्रागन फलको खेतीबाट मनग्गे आम्दानी गर्न सफल भएका छन्। 3 वर्षदेखि आफ्नै घरको छतमा र नजिकैको खेतमा गरेको ड्रागन फलको खेतीबाट राम्रो आम्दानी भएको कृषक मेघबहादुर भट्टराईले बताए। यस वर्ष ड्रागनले राम्रो उत्पादन दिएको र 10 क्विन्टल उत्पादन हुने कृषक भट्टराईको भनाइ छ। एक बोटमा 50 किलोग्रामसम्म फलेको र बिक्रीका लागि कुनै समस्या नभएको, त्यसैगरी अहिले 1000 रुपैयाँ प्रति केजी घरबाटै बिक्री भएको कृषक भट्टराईले बताए। ड्रागन फल खोज्दै घर घरमा आएर लैजाने गरेको उनको भनाइ छ। ड्रागन फ्रुटले एकपटक लगाएपछि लगातार 15 वर्षसम्म फल दिने गर्दछ। यसरी उत्पादन गरेको ड्रागन फ्रुट घरमै प्रति केजी 1000 रुपैयाँमा बिक्री हुने गरेको भट्टराईले बताए। क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज र विभिन्न 13 किसिमका भिटामिन यसमा पाइन्छ। यो क्यान्सर विरुद्धको प्रतिरोधात्मक क्षमता वृद्धिका लागि अति उपयोगी हुन्छ। ड्रागन फलमा औषधियुक्त गुण भएकाले स्वास्थ्यका लागि निकै लाभदायक हुने मानिएको छ। यसको सेवनले मधुमेह, बाथरोग, क्यान्सर, पेटको समस्या लगायत कम गर्न सकिन्छ। स्वामी निर्वेशानन्द आध्यात्मिक प्रतिष्ठानको आयोजनामा एकादश दिवसीय महापुराण ज्ञान महायज्ञ आयोजना भएको छ। मोरङ पोथरी शनिश्चरी वडा नम्बर 2 मा साउन 1 गतेदेखि 11 गतेसम्म ज्ञान महायज्ञ हुन लागेको आयोजकले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। सर्वजन हिताय सर्वजन सुखायको मूल मर्मलाई आत्मसात गर्दै स्वामी निर्वेशानन्द आध्यात्मिक प्रतिष्ठानले तेस्रो ज्ञान महायज्ञको आयोजना गर्न लागेको आयोजक समितिले जानकारी गराएको छ। स्वतन्त्र नागरिक बुद्धिजीवी समूहको आयोजनामा सुरुङ्गा बजार क्षेत्र सरसफाई गरिएको छ। समूहले शनिबार बिहान बजार क्षेत्रको फोहोर मैला व्यवस्थापन गरेको हो। मुख्य बजार क्षेत्रभित्र बढ्दो फोहोर मैला व्यवस्थापन गर्न सचेतना सहित क्रमिक सरसफाई कार्यक्रमको सुरुवात गरिएको समूहका संयोजक शेरबहादुर थापाले बताए। स्वस्थ रहनका लागि सरसफाई अनिवार्य भएकाले आफ्नो स्थानबाट स्वच्छ वातावरण बनाउनका लागि योगदान दिन सबैलाई संयोजक थापाले आग्रह समेत गरेका थिए। सरसफाई सम्बन्धी मोटिभेसन गर्नका लागि व्यवसायी तथा बासिन्दालाई जनचेतनामूलक सरसफाई कार्यक्रम गरिएको र यसलाई निरन्तरता दिएर जाने पनि उनले जानकारी दिए। रङ्गेली नगरपालिकाद्वारा अति विपन्न घर परिवारलाई सबल उद्यमी बनाउने उद्देश्यले चौपाया वितरण गरिएको छ। नगरपालिकाले विभिन्न समयमा कृषकहरूलाई सबल हुने अपेक्षा राख्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सोही कार्यक्रम अन्तर्गत रङ्गेली नगरपालिका 3 स्थित शान्ति आर्य घाटमा एक कार्यक्रम आयोजना गरिएको हो। नगरपालिकाको सहयोग र उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत गरिब निवारण लघु उद्यमीको आयोजनामा कार्यक्रम गरिएको हो। वार्षिक रूपमा 38,000 रुपैयाँसम्मका आम्दानी हुने र आफ्नो आर्थिक अवस्था कमजोर भए 10 परिवारलाई माउ गाई र बाछी समेत वितरण गरिएको हो। कृषकहरूलाई गाई छनौटमा विवाद नहोस् भनेर सहभागीहरूको सुझाव अनुसार गाईको जिउमा नम्बर लेखेर टास गरिएपछि सोही बमोजिम गोला प्रथाद्वारा गाई वितरण गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख दिलीप बगडिया, उपमेयर भूमा पराजुली, वडा नम्बर 3 का अध्यक्ष भरत प्रसाई लगायतको उपस्थिति रहेको थियो। यस वर्ष बोलबम मेला लाग्ने भएको छ। मेलाको तयारीमा स्थानीय सरकार, पिण्डेश्वर बाबाधाम समिति जुटेका छन्। स्थानीय सरकार र पिण्डेश्वर बाबाधाम समितिले सुरक्षा निकाय, स्वास्थ्य संस्था लगायतका अन्य सङ्घ संस्थासँग छलफल अगाडि बढाएको छ। प्रत्येक साउनको सोमबार प्रदेश नम्बर 1 शिवालयहरूमा जल चढाउने भक्तजनहरूको भिड लाग्ने गरेको छ। विगत 2 वर्ष कोरोना संक्रमणका कारण मेला लाग्न सकेको थिएन। स्वास्थ्य सुरक्षालाई मध्यनजर गरी नेपाल सरकारले लगाएका लकडाउनका कारण मन्दिर सुनसान थियो। तर यो वर्ष सहज अवस्था भएकै कारण बोलबम मेला भव्यताका साथ लगाउने तयारीमा जुटेका हुन्। धरान उपमहानगरपालिका वडा नम्बर 14 ले बोलबम मेलाको तयारीका लागि पिण्डेश्वर मन्दिर वरपर सफाई सुरु गरेको छ भने मेलालाई भव्य र सभ्य बनाउन छलफलमा जुटेको छ। बोलबमको समयमा प्रदेश एकै प्रमुख धार्मिक तीर्थस्थल धरानको 14 रुद्राक्षरय क्षेत्रमा यसपटक बोलबमको अत्याधिक चाप बढ्ने देखिएकाले सुरक्षा निकाय, स्वास्थ्यमा काम गर्ने विभिन्न सङ्घ संस्था तथा स्थानीय सरकारसँग छलफल अगाडि बढाइएको पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीले बताए। पाल्पाको रामपुर साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले खानेपानी महसुल घटाएको छ। रामपुरमा खानेपानी आपूर्ति गर्दै आएको संस्थाले साउन 1 देखि लागू हुने गरी हालको महसुल परिवर्तन गरेको हो। पत्रकार भेटघाट कार्यक्रम गरी संस्थाले विपन्न तथा मध्यम वर्गीय परिवारलाई मध्यनजर गर्दै महसुल परिवर्तन गरेको जानकारी दिएको हो। यसअघि संस्थाले पहिलो 10 युनिटसम्म 275, 10 देखि 20 युनिटसम्म थप प्रति युनिट 42 रुपैयाँ र
21 देखि माथि प्रति युनिट 63 रुपैयाँ लिँदै आएकोमा अहिले 8 युनिटसम्म 175, 9 देखि 10 युनिट र 11 देखि 20 युनिटसम्म प्रति युनिट 40 रुपैयाँमा झारेको छ। साथै 20 युनिट भन्दा माथि साबिककै दर 63 रुपैयाँ प्रति युनिट कायम राखेको छ। नेपाल सरकारको 50%, एसियाली विकास ब्याङ्क र नगर विकास कोषको 45% ऋण र उपभोक्ताको 5% लागत गरी 26 करोड 40 लाख 15 हजारको लागतमा खानेपानी आयोजना सञ्चालनमा आएको थियो। कार्य समितिका पदाधिकारीहरूको उपस्थितिमा भएको पत्रकार भेटघाट कार्यक्रमको सञ्चालन संस्थाका सचिव शालिग्राम सिग्देलले गरेका थिए। काठमाडौँमा रहेको टेक्सास कलेजले विद्यार्थीको क्षमता अभिवृद्धि गर्दै उनीहरूले बनाएका विभिन्न योजनाहरूलाई एकसाथ प्रस्तुत गर्ने मुख्य लक्ष्यका साथ टेक्सास इन्टरनेसनल कलेजको आयोजनामा 2 दिने टेक्सास साइन्स एन्ड आइटी एक्सपो सञ्चालन गरेको छ। मित्र पार्कमा रहेको टेक्सास इन्टरनेसनल कलेजले आफ्ना विद्यार्थीहरूले बनाएका विभिन्न योजनाहरूका बारेमा एकै स्थानबाट जानकारी दिने उद्देश्यले 2 दिने टेक्सास साइन्स एन्ड आइटी एक्सपो 2079 आयोजना गरेको कलेजले जानकारी दिएको छ। एक्सपो अवलोकन गर्न 20 लाख भन्दा बढी स्कुल तथा कलेजका विद्यार्थीहरू टेक्सास कलेज पुगेका छन्। अन्य स्कुल तथा कलेजबाट आएका विद्यार्थीहरूलाई स्टलमा राखिएका विषय वस्तुहरूका बारेमा टेक्सासका विद्यार्थीहरूले विस्तृत जानकारी गराएका थिए। एकै स्थानबाट विज्ञान तथा प्रविधिका बारेमा जानकारी पाउँदा खुसी लागेको सहभागी विद्यार्थीले बताएका छन्। पर्वतको जलजला गाउँपालिकाका अभिभावकहरूले सरकारी शिक्षा सुधार्न शिक्षकहरूको अन्तरपालिकामा सरुवा गर्नुपर्ने बताएका छन्। घरपाई शिक्षकका कारण सामुदायिक शिक्षा खस्किएको भन्दै अभिभावकहरूले जनप्रतिनिधिहरूलाई शिक्षकहरूको अन्तरपालिकामा भए पनि सरुवा गरी विद्यालयको शिक्षा सुधार्न सुझाएका हुन्। गाउँपालिकाले गाउँ बस्तीमा विद्यालय रितिन थालेपछि सामुदायिक शिक्षा सुधार गरिरहेको अभिभावकहरूले यस्तो बताएका हुन्। शिक्षाकै कारण गाउँ बस्तीहरूबाट बसाइसराईको दर बढेको भन्दै अन्य विकास भन्दा पहिला सरकारी शिक्षा सुधार्न गाउँपालिकासँग माग गरेका हुन्। गाउँपालिकाले आयोजना गरेको शैक्षिक सवालका विषयमा जनप्रतिनिधि, शिक्षक, अभिभावक संघ, सरकारवाला र अबीच अन्तर्क्रियामा अभिभावकहरूले सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर खस्कनुका कारण घरपाई शिक्षक भएको भन्दै तत्काल अन्तरपालिका सरुवा गरी शिक्षकहरूलाई पेसाप्रति जिम्मेवार बनाउन माग राखेका हुन्। शुभ बहादुर छेत्रीले यस्तो बताएका हुन्। अभिभावकहरूको व्यापक गुनासो आएपछि गाउँपालिकाले सामुदायिक शिक्षाको सुधारका लागि पहल थालेको छ। सुनसरी र मोरङको सिमानामा रहेको बुढी गंगा जमुना मुक्तिघाट इटहरीको तटमा शिवगंगा महाआरतीको सुरुवात गरिने भएको छ। यही श्रावण 2 गतेदेखि बुढी गंगा जमुना मुक्तिघाटमा सन्ध्याकालीन आरती हुने महाशिव गंगा आरती आयोजक समितिले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। शिवसेना नेपालको संयोजकत्वमा भएको उक्त कार्यक्रममा गंगा माताको आशीर्वाद प्राप्त गर्ने सौभाग्य इटहरीवासीले पाएको उल्लेख गर्दै समितिले सदा सर्वदा यो गंगा आरती गर्न सक्ने अवस्था सृजना गरेर इटहरीलाई धार्मिक आस्थाको केन्द्र बनाउनु पर्ने जनाएको छ। मानव सेवा आश्रमको भवन बनाउने अभियान सुरु गरेपछि सहयोग गर्ने क्रम पनि बढेर गएको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 निर्णय घाटमा निर्माण हुँदै गरेको भवन निर्माणमा आफ्नो स्वर्गीय मातापिताको स्मृतिमा एउटा कोठाको निर्माणको लागि सहयोग गर्ने प्रतिबद्धता एक कार्यक्रमका बीच गरियो। मानव सेवा आश्रममा बागलुङ नगरपालिका वडा नम्बर 3 का समाजसेवी सुश्री चैनादेवी श्रेष्ठ, श्री प्रकाश चन्द्रबिन्दु, इन्दु प्रकाश, वीरेन्द्र प्रकाश, स्वयं प्रकाश, मधुकर हिमालय प्रकाश श्रेष्ठले आफ्नो स्वर्गीय मातापिता श्री प्रसाद श्रेष्ठ र मानकुमारी श्रेष्ठको स्मृतिमा आश्रमको लागि एउटा कोठा निर्माण गर्न 5,11,100 रुपैयाँ सहयोग गरेका हुन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।